हेलो गाइज वेलकम टु माई युट्युब च्यानल हो अनि आजको भिडियोमा चाहिँ हामी ग्रानी खेल्नेवाला छौँ म भएन हो गेट अप एचिङ 3 2 1 अब डिफिकल्टी नर्मल या को खेल्छ नर्मलमा हामी हार्ड होइन एक्सट्रिम होइन इजीमा खेल्छौँ यस्तो डरलाग्दो खेल्दैन हामी इनरै हो ग्रानीको टिप बी क्वाइट सी हेयर्स एभ्रिथिङ अँ थाहा छ किप इन माइन्ड द्याट इफ यु ड्रप अब्जेक्ट्स अन द फ्लोर इट क्रिएट साउन्ड अरे प्रेस एन्ड होल्ड द रिमुभ बटन एन्ड फ्री युर सेल्फ फ्रम बियर ट्र्याप्स अरे ओके हाइट अन्डर बेड्स अर इन क्याबिनेट्स ल ल यु हेभ 5 days अरे ल भइहाल्छ युज हेडफोन फर बेस्ट एक्सपिरियन्स हेडफोन त छैन सानो छ भइहाल्छ होला गेट आउट अफ देयर यु ओन्ली हेभ 5 days अल यु निड इज इन द हाउस एन्ड बी क्वाइट सी हेयर्स एभ्रिथिङ ग्रानी इज क्रेजी इभन आई एम अल्सो क्रेजी पहिला बाहिर निस्किम त्यही ग्रानी यहाँ मुनिबाट पाउन हौ पाउन केही न केही त हुनु नि हौ यहाँ ह्याङ्गर झर्छ है आरामले रेन्ज पहिला इन्जिन चाहिन्छ त्यसपछि रेन्ज आज हामी कार एस्केप गर्नेवाला छौँ कस्तो अगाडि आयो यार केही छिनमा 1 minute पनि भएको छैन त्यसले के भन्नु अब नेक्स्ट ट्राई डे 2 अझै डे 2 डे 3 डे 4 डे 5 चार दिन छ भइहाल्छ आई हेभ टु लिभ दिस हाउस अँ थाहा छ हौ थाहा छ यहाँ बसेर पनि केही गर्नु पनि छैन मलाई के हो ओ कार्की अँ दामी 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 छिटो सरप्राइज मदरफकर यति अगाडि यति छिटो कसरी आयो त हुन्छ ओके नेक्स्ट ट्राई अझै डे 3 डे 4 डे 5 तिन दिन छ त किन टेन्सन ए छिटो भाग न छिटो भाग एकदम सिधा मुन्नि जाने एकदम मुन्नि एकदम केही नहेरे एकदम मुनि यहाँ गएर अब यतारी ड्रप गर्ने अबि आवाज भयो आउँछ त्यो यतैबाट आउँछ काम यताबाट भाग्नुपर्छ पछिबाट भाग्नुपर्छ छिटो हिँड्न हो ल भयो टुट यो के हो यो रिमोट कन्ट्रोल चाहिएन सारा यत्रो कुनामा बसिरहेछ सियो भन्छ कसरी देख्यो होला है यस्तो कुनामा चाहिँ कसले देख्छ यसले चाहिँ देख्यो बरु यो त केही छैन आई निड अ ह्यामर ओके आई निड अ ऊ झन्डै फोटो झरेको बाद त आइपुगिहाल्थ्यो कुदेर यहाँ के छ केही छैन यसको घरमा त सादा के थोत्रे घर है बेच्ने मलाई 1 lakh rupees दिन्छु बेच्दै यो घर दुई दिन छ डे 4 डे 5 सरी भइसकेछ कुन सरी हुनु हुँदैन आइपुगिहाल्छ कि अब डर लाग्नु थाल्छ क्या मुनिबाट त आउँछ होला होइन अगाडिबाट चाहिँ नआओस् है पछि छ क्या हो छैन के गर्नु कहाँ यता जान्छ एकछिन यो ड्रप गरिदिउँ म ड्रप भयो हो त्यसपछि यताबाट भागिदिउँ त्यो पछि आउँछ म यताबाट ताप लाग्दिहाल्छु कमन अब के गर्नु अब कता जानु ग्रानी छ कि छैन छैन होला नि फेरि अचानक अगाडि आएर नतर्साउन नि फेरि म त सानो बच्चा हो कि हेमर पाएँ एकछिन आवाज भयो यता बस हेमरले टङ्गै दिनु मिल्दैन कता छ अब यो यसो पाउँदैन कहाँ हाम्रो आफै छिटो बस ग्रानी छिटो अच्छे होला ओपि देख्यो क्या हौ देख्यो जस्तो लाग्यो है छिङ यस्तो गरौँ नि त नि यहाँ ड्रप गरौँ खै आवाज हुन हौ यता ड्रप गरौँ त्यहाँदेखि यहाँबाट पछिबाट भागौँ त्यो पछि आउँछ हामी आरामले यताबाट जाउँ अघि कहाँ हेमर यो नजार
Nice, nice. Okay, got a hammer locked. Oh, it locked. It locked. Oh, it's a pocka. What's in there? You kill. A part of shotgun. Yes, you're a pot pie. You're a pot pie. You're a pot pie. Come on, come on. Shotgun man. You're getting a toke. It's a malai. Granny, I'm a toke. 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 A few moments pachi. Jana ho bhayo ta ho bhayo. Bhayo ta ho bhayo. Haat jodchu. Kutta lagchu. Ja goyo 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 goyo. Goyo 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 goyo. Ja ja ja. Ja ja chalde chalde chalde. Kam chai mera bhag deko. Oh je jesu ke us vakka lagise ke mala aggi din ko parkeko. Bhag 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 kol kol kol. You call, you bunny call, you teddy. See, teddy, putty, but you, okay? Teddy, she killed you. Get out of the army around the world, the money to do. Around the easy, easy, easy. But don't you see this? A crown gumera, color chorera. Hunchola, yeah, what's good? Only a town journey, and I'm without a bathroom. Wait, I saw, Bug, kota bache ho bato without the eye. It a drop gora easy drop skin over the collet. Pokla, can see. Hey, granny. Etta, etta. Oi, Nuri, Arik Nuri, Nurera. Eh? Ah, see, got it. Got a good. खाली एक दिन उभरेको छ गर्छु एक दिन मे के हुन्छ अब एक दिन मा यो त भइहाल्छ नि अच्छी यता गयो हो ग्रानी आउँछ कि के सामान कता कता छ केही थाहा छैन यहाँ बडा बाघ मुनि बडा ग्रानी आउँछ बाघ हाँ जाड़े जाड़े तुम बीर से फेरी हो यो ग्रैनी नहीं फेरी कार की मिले थे तेरे बनी कोता बाथरूम होके कोता जा रहे को थे वो यहाँ कहीं से नहीं अगवरों के कौन सिम कोता जानो माथी तो जानो रिस्क की चा यहाँ बड़े जानो बड़े की स्पेशल की पाये दामी दामी अबे ये दाउन जाने के कौन ऐसी किसी किसी मजान चिटो मजान चिटो ये तो बड़े चिटो भाग चिटो भाग चिटो भाग चिटो भाग आइए तो ग्रैनी मैं इतना छो छिटो आइए ग्रैनी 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 आइए आइए ग्रैनी आयो आयो भागा भागा भागचो मोता ओए बड़ा लो बट उठा ले बैठे ना अझै एउटा भिडियो पनि आउँछ अब अर्को भिडियोमा चाहिँ म जित्छु यो भिडियोमा ग्रान्ड जिते ठिकै छ चान्स दिएको हो
अब अर्को भिडियोमा चाहिँ म जित्छु. भिडियो मन पर्यो लाइक गर्नु, पुरा मन पर्यो सब्सक्राइब गर्नु ल.